हामी कहाँ छौँ अहिले? हामी अहिले छौँ बुलबुले तालको बिच पार्कमा। कति बेला आएको? हामी आएको थियौँ 4:30 ए तिमीलाई मन पर्यो बुलबुले ताल? आज मलाई मन त पर्यो तर मेरो कपडाको कलर मलाई मन परेन। हामीले सेतो लुगा लगाएकोले बुलबुले तालले हामीलाई आज चाहिँ एकदम कलरफुल ब्युटी देखाएन। त्यही आज भन्न हाम्रो खोजेको। ब्याकग्राउन्डलाई एकदमै पहेँलो देखायो किनभने सायद सेतो कलरले त्यसलाई कन्ट्रास्ट गरेको होला। ओके, अबदेखि कस्तो लुगा लगाएर आउनु पर्दो रहेछ भन्ने थाहा भयो। अबदेखि चाहिँ अलिकति कलरफुल कपडा लगाएर आउनु पर्दो रहेछ ताकि उज्यालो फेस आओस्। कलरफुल भन्नाले कस्तो लगाउनु पर्छ होला? रातो, ब्राउन, अरू कलरको पहेँलो कलरको तर धेरै पहेँलो नभएको कलर लाउन सकिन्छ। तिमीले त्यो पहिला अप्लाई गर्न सक्थ्यौ कि सक्दैनथ्यौ यहाँ आउनुभन्दा पहिला? त्यो मैले सक्थेँ होला तर आज मैले विचार गरिनँ, त्यही भएर मैले दुःख पाएँ। दुःख पाउनु पनि राम्रो रहेछ भन्ने भयो नि होइन, सिकाइको लागि। हजुर, कहिलेकाहीँ दुःख पनि पाउनुपर्छ, दुःख पायो भने पछिको लागि राम्रो हुन्छ। ओके, अबदेखि दुःख जहिले पनि पाइराख है त। त्यस्तो त भन्न मिल्दैन, सधैँ हामीले पोजिटिभ भएर हिँड्नुपर्छ। तिमीले आजभोलि एआईसँग दोस्ती गरे जस्तो छौ नि। हजुर, मैले एआईसँग बोल्न थालेकोले अहिले म पनि मेरो बोलीमा एआईलाई मिक्स गर्दैछु। तिमी एआई भन्दा नि राम्री छौ नि। धन्यवाद, त्यसको लागि म धेरै धेरै खुसी छु। अझै यो भन्दा राम्री हुन के गर्नु पर्यो? तपाईँले राम्ररी मुख धुनुपर्छ। मुख धोएर तपाईँले फेसवास पनि लगाउन सक्नुहुन्छ ताकि तपाईँ राम्री हुनुहोस्। अनि तपाईँ बाहिर हिँड्दा सनस्क्रिन लगाएर हिँड्नुहोला। बिहान र बेलुका चाहिँ फेसवास कति पटक लगाउनु पर्छ होला? फेसवास मलाई सजेस्ट गरिदेऊ न है। सकेसम्म तपाईँले बिहान फेसवास नलगाउनु होला। बिहान फेसवास लगायो भने तपाईँको अनुहारको नेचुरल ओइल जान्छ, त्यही भएर तपाईँले सकेसम्म बेलुका मात्र फेसवास युज गर्नुहोला। मेरो उसको ओठको लिपस्टिक धेरै समय रोकिँदैन, किन होला? तपाईँले धेरै लिपस्टिक चाट्नुहुन्छ, त्यही भएर तपाईँको लिपस्टिक बस्दैन, त्यही भएर लिपस्टिक नचाट्नुहोला। ओके, तिमीले चाहिँ धेरै पटक लगाउँछौ त्यही भएर रहन्छ जस्तो छ नि। होइन, मैले चाहिँ म्याट लिपस्टिक लगाउँछु जसले चाहिँ मेरो लिपस्टिकलाई सधैँभरि रहन मद्दत गर्छ र मैले त्यहाँबाट बाहिर चाहिँ लिप लाइनर पनि लगाएको हुन्छु। तिमी यति ब्युटिफुल हुनुको राज के हो एकपटक फेरि भन्न सक्छौ? सायद मेरो डबल चिन नै मेरो ब्युटीको राज हो।